नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म ख्यामराज रेग्मी। आदरणीय महानुभावहरु, पछिल्लो समय कोविड सँगसँगै प्राकृतिक विपत्ति आइलागेको छ। कयौं ठाउँमा पहिरो गयो, कयौं खेती योग्य जमिन बगायो, कयौं नागरिक हताहत भए, कयौंका घरहरु बगाए, कयौंका घरहरु डुबे। यस्तो विषम परिस्थितिबाट आज हामी गुज्रिरहेका छौँ। हामी कहिलेकाहीँ गौरव गर्छौँ नेपाल कृषि प्रधान देश हो भनेर, तर कृषि प्रधान देश भनेर के गर्ने? झन्डै 75% खाद्यान्न बाहिरबाट आयात गर्नुपर्ने बाध्यता छ यो देशमा। र सँगसँगै जब कृषकलाई मलको आवश्यकता पर्छ, तब राज्यले मल उपलब्ध गराउन सक्दैन। मन्त्रीजी माफी मागेर उम्कनुहुन्छ। यस्तो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो विषम परिस्थिति छ देशमा, कृषि प्रधान देश। यहाँको भूबनावट हेर्ने हो भने, साँच्चै उत्पादन गर्न चाहने हो भने, सबैले सकारात्मक सोच गरेर राज्यले पनि कृषिप्रति अलि बढी लगाव देखाइदिनु भने, यो देशलाई चाहिने कृषिजन्य सामग्रीहरू बाहिरबाट ल्याउनु पर्ने बाध्यता हुँदैन। तर त्यतातर्फ चासो पटक्कै देखिँदैन। केवल अन्तिम घडीमा आएर मात्र अब के गर्ने भनेर अतालिने बानी नेपालमा अहिले पनि विद्यमान छ। र यो वर्ष अलि धेरै नै वर्षा भयो, धेरै पानी पर्यो, र कृषकले समयमा धान लगायत बाली नालीमा मल छर्न पाएन, मल हाल्न पाएनन्। यो परिस्थितिमा अब उत्पादन के हुन्छ, अब कसरी जानुपर्छ, राज्यको भूमिका कस्तो रहन्छ, के गर्नुपर्छ, र स्वयं कृषिप्रति अभिरुचि राख्ने कृषकले के कुरामा सचेतता अपनाउनु पर्छ, यी विविध सन्दर्भमा आज हामी लामो समय सरकारी सेवामा रहेर निवृत्त रहनुभएका जो वरिष्ठ बाली विकास अधिकृत बाली नालीको क्षेत्रमा बडो गजबको विशेषज्ञता छ उहाँसँग हामी यिनै पेरिफेरीभित्र रहेर, कृषिकै पेरिफेरीभित्र रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ तेज प्रसाद गैरे, जो पूर्व वरिष्ठ बाली विकास अधिकृत। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तेज प्रसाद जी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मेरो तेज नारायण है। मेरो तेज नारायण जी, आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अनि हजुर ठिक छ? अब तपाईँसँग भिडियो संवाद गर्ने मौका मिलिरहेछ। कृषिको क्षेत्रमा लामो समय यहाँले सरकारी सेवामा रहेर काम गर्नुभयो। अब म यो कृषि प्रधान देश नेपाल भनेर भन्छौँ, यो नारा कतिको प्रयुक्त छ यो देशको गतिविधि देख्दाखेरि, यही कृषिबाट आजको कार्यक्रम आरम्भ गरौँ, तपाईँ के भन्नुहुन्छ? नेपालको परिप्रेक्ष्यलाई हेर्दा कृषि मूलस्य जीवनम भन्ने युक्ति चाहिँ एकदम युक्तिसँग छ। किन भन्दा खाद्य सुरक्षाको दृष्टिले हेर्दा, रोजगारीको दृष्टिकोणले हेर्दा, आय स्रोतको दृष्टिकोणले हेर्दा, जीविकोपार्जनले हेर्दा कृषि नै नेपालको मूल आधारको रूपमा रहेको छ। किन भन्दा करिब करिब 65% यहाँका जुन जनसङ्ख्या छ, त्यो जनसङ्ख्या कृषिमा आबद्ध छ। राष्ट्रिय आयको करिब करिब 27% कृषि क्षेत्रले अगाडिको अवस्था छ। यस्तो अवस्थामा रोजगारीको दृष्टिले हेर्दा अथवा आर्थिक आय आर्जनको रूपले हेर्दा, हरेक क्षेत्रले हेर्दा कृषि अग्र रूपमा रहेको कुरा मैले ठानेको छु। किन भन्दा खाद्य सुरक्षा तथा पोषणको प्रत्यावधि दिलाउनु प्रत्येक राज्यको दायित्व हुन्छ। त्यसमा पनि नेपाल सरकारले आफ्नै मौलिक हकमा जुन नेपालको संविधान छ त्यसमै व्याख्या गरेर खाद्य सुरक्षा तथा खाद्य सुरक्षाको हकको व्यवस्था गरेको छ। खाद्य सम्पूर्णताको त्यसमा व्यवस्था गरिएको छ। तसर्थ सबै नागरिकलाई पेटभरि खाना दिनु पनि नेपाली सरकारको, नेपाल सरकारको दायित्व हुन आउँछ। यो त दायित्व राज्यको हो, तर दायित्वबाट राज्य पूर्ण रूपमा पन्छे जस्तो देखिन्छ नि तेज नारायणजी। जसरी कृषिप्रति नागरिकलाई जुन खालको तपाईँले कुरा गर्नुभयो, त्यो अनुरूप कार्य सम्पादन गर्नुपर्ने थियो, त्यो देखिँदैन। तपाईँलाई के लाग्छ यो विषयमा? त्यसरी त राज्य दायित्वबाट पुरै पन्छिएको भनेर त म भन्न तयार छैन।
किन भन्दा संघीय सरकार त्यस्तै गरेर प्रादेशिक सरकार स्थानीय सरकार सबैले कृषिलाई प्राथमिकता राखेर कार्यक्रमहरू ल्याएर कार्यान्वयनमा ल्याइरहेको अवस्था छ। किसानहरूलाई कृषि सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराउने, कृषि ऋण सहुलियत दरमा दिने, बिमाको व्यवस्था गर्ने लगायत कृषिमा विविध खालका यान्त्रिकरण गर्दै कृषिलाई अगाडि बढाउनको लागि अनुदानको साथसाथै सरल अनुदान र साथसाथै ऋणको पनि व्यवस्था गरेर गइरहेको अवस्था छ। त्यसलाई सम्बोधन गर्न त खोजिएको छ तर गर्न खोज्दा खोज्दै पनि अहिलेको अवस्थामा एकातिर COVID-19 पारेको प्रभाव, अर्कोतिर वर्षा पनि बढी हुनु र विभिन्न खालको गतिविधिले गर्दाखेरि केही कमी कमजोरी चाहिँ भएका छन्। समयमा मल बिउ किसानहरूले पाउन सकिरहेको अवस्था छैन। किसानहरू युवाहरू रोजगारीको अवस्था सिर्जना हुन नसकेर विदेश पलायन भइरहेको अवस्था छ। उनीहरूलाई कृषिलाई व्यावसायीकरण गर्दै आधुनिकरण गर्दै विविधीकरण गर्दै अथवा जैविक विविधता र यहाँ भएका प्रकृति वातावरणको संरक्षण गर्दै अगाडि लगेर उत्पादन बढाएर रोजगारीका अवसरहरू सिर्जना गर्ने दायित्वबाट केही कमी भएको चाहिँ मैले महसुस गरेको चाहिँ अवश्य छु। होइन, केही कमी कि बेसरी कमी तपाईँ जुन कुरा अहिले गरिराख्नु भएको छ, यद्यपि लामो समय ब्युरोक्राट्समा रहेर तपाईँले काम गर्नुभयो, यद्यपि सरकारी सेवामा रहेर कतिपय कुराहरू बोल्न नमिल्ने पनि होलान्, तपाईँलाई बन्देजहरू होलान्, तर वास्तवमा जसरी कृषि प्रधान देश भनेर हामी गौरवका साथ गर्वका साथ भन्छौँ, कृषिमा जसरी बजेट छुट्याउनु पर्ने हो त्यो व्यवस्था गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? ठेट कुरा बोलिदिनुहोस्, केही फरक पर्दैन। कृषिमा बजेटको व्यवस्था त कमी भएको अवश्य नै हो। अहिले गएर कृषिमा बजेट व्यवस्था गराउने भनेर सङ्घीय सरकार, प्रान्तीय सरकार, साथसाथै गएर स्थानीय सरकारहरूले पनि बजेटको व्यवस्था बढाउँदै गइरहेको त अवस्था छ। तैपनि अझै पनि जति मात्रामा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। किन भन्दा ठुलो क्षेत्र, ठुलो नेपालको जनसङ्ख्या कृषिमा आबद्ध छ। त्यो जनसङ्ख्यालाई सम्बोधन गर्नको लागि, तिनीहरूलाई आयमूलक काममा लगाउनको लागि, कृषिलाई व्यवसायीकरण गर्दै अगाडि बढाउनको लागि ठुलो बजेटको आवश्यकता गर्छ। त्यसको कमी चाहिँ अवश्य हो। अब जस्तै अहिले भर्खर तपाईँ मलको कुरा, बिउ बिजनको कुरा गर्नुभयो तेजनारायणजी, वास्तवमा के देखियो नेपालको कन्टेस्टमा हेर्दाखेरि भने, जुन बेला कृषकलाई मल चाहिन्छ नि त्यति बेला ठेकदार खोज्ने परिपाटी यहाँ देखियो कि, ठेकदारलाई घचघचाउने काम हुन्छ। यद्यपि यही समयमा मल चाहिन्छ, यस्तो समय आउँछ भनेर मन्त्रीको लेभलमा बस्ने मानिसहरू अथवा राज्यको कृषिको पनि उच्च निकायमा बस्ने मान्छेहरूले समयमै पहिले सोच्नुपर्ने विषय होइन र? तपाईँ त्यति बेला लामो समय यो क्षेत्रमा काम गर्नुभएको विज्ञताको हिसाबले पनि यो प्रश्न गर्दछु तपाईँलाई। एकदम त्यो कुरा जुन हजुरले राख्नुभएको प्रश्न छ, यो अत्यन्त गम्भीर छ। किन भन्दाखेरि जहिले पनि मलको सिजन आउँछ, मैले लामो समय काम गरेँ, त्यो मलको सिजन जब बालीको सिजन आउँछ त्यति बेला मल नपाइने, किसानहरू जहिले पनि हाहाकार हुने, लाइनमा लाग्नुपर्ने अवस्था हुने, कहिलेकाहीँ त धेरै भिड भएर अछाड मछाडको अवस्था समेत आउने स्थिति विगतदेखि नै हो। यसलाई सुधार गर्नको लागि विशेष गरेर कदमहरू चाल्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि टेन्डर प्रक्रिया अथवा यो सरकारी प्रक्रिया अलि लामो भयो, यसले गर्दाखेरि समयमा मलहरू बिउहरू ढुवानी गरेर ल्याउन सक्ने अवस्था भएन एकातिर, भने अर्कोतिर के भइरहेको छ भन्दाखेरि जुन बेला एकदम मलको खाँचो हुन्छ त्यही बेला गएर ठुलो हल्ला हुने अवस्था आएको छ। त्यसलाई कमी ल्याउनको लागि मल आवश्यक पर्नुभन्दा 2-3 महिना अगाडि नै ल्याएर स्टक गरेर राख्ने परिपाटीको विकास गर्नुपर्छ। र यसमा पनि जस्तै मैले देखेको जुन पेट्रोलियम पदार्थहरू कुनै कम्पनीहरूसँग अथवा कुनै इन्डियन कम्पनीहरूसँग यो सहकार्य गरेर त्यसको मूल्य बढ्दा पनि घट्दा पनि समायोजन हुने गरी लगातार रूपमा आउनेछ,
त्यस्तै खालको परिपाटी मलमा पनि ल्याउन सकेर कुनै सङ्घ संस्था अथवा देशसँग जी टू जी सम्झौता गरेर हुन्छ कि अन्य खालको सम्झौता गरेर हुन्छ कि त्यसबाट समयमै मल आउनुपर्ने अवस्थाको सिर्जना गर्नुपर्छ। किन भन्दाखेरि टेन्डर गर्ने बेलामा रहेको मूल्य र परि पछ्याएर खरिद गर्ने मूल्य एउटै हुन नसक्ने अवस्था रहन्छ। किन भन्दा अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य समय समयमा परिवर्तन भइरहन्छ। खरिद गर्ने बेलामा टेन्डर गर्दा थोरैमा बोलेका हुन्छन्, तर पछि गएर खरिद गर्ने बेलामा महँगो पऱ्यो भने ठेकदारहरू पनि हिचकिचाउने नलिउने खालको वातावरण छ। त्यसलाई सुधार गर्नको लागि यो किसिमको अवस्थाबाट पार पाउनको लागि जी टू जी सम्झौता गरेर सरकारले सोझै गरेर खरिद्ने कि अथवा के गरेर खरिदेर हो आवश्यक पर्ने बालीको सिजन सुरु हुनुभन्दा अगाडि नै ल्याएर स्टक गर्ने, स्टक गर्न एकै ठाउँ ठुला गोदाम छैनन् भने सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारले ठाउँ ठाउँमा गोदाम घरहरूको व्यवस्था गरेर पनि त्यसलाई सिजन आउँदा बित्तिकै किसानहरूलाई सहज रूपमा आपूर्ति गर्ने व्यवस्था हुनु अत्यन्त जरुरत छ। ठिक छ, तपाईँले यही भने अनुसारको काम गर्न राज्यलाई अथवा नेतृत्व वर्गलाई के कुराले रोक्यो? किन यिनीहरू यो काम गर्दैनन्? कि कृषि क्षेत्रलाई महत्त्वै नदिएर यसो भयो? यो पनि ठेट कुरा पाउन। अब कृषि क्षेत्रलाई महत्त्वै नदिएको भनेर त मैले पूरा रूपमा भन्न सक्दिनँ। तैपनि यो प्रक्रियालाई सरल गराउने प्रक्रियामा अब हामी लाग्नै पर्ने हुन्छ, चाहे सङ्घीय सरकार होस्, चाहे प्रादेशिक होस्, चाहे स्थानीय सरकार हो। यसरी सधैँभरि अब किसानहरूलाई हामी यस्तो प्रक्रियाको अप्ठ्यारोहरू गर्दा झुक्यौँ, ठेकदारले ढुवानी गरिदिएनन्, यस्तो खालको कुराहरू गरेर अब कुनै पनि किसानहरू जनताहरू मान्ने अवस्था छैन। राम्रोसँग गम्भीरतापूर्वक सोचेर सरकारले यसमा उचित कदम समयमै चाल्नको लागि पनि म अनुरोध गर्दछु। अब अर्को समस्या, यो विशेष गरी राज्यले अलि बढी चासो नदिएर हो कि अब कृषिजन्य सामग्रीहरू जब भारतबाट हामी निर्यात गर्छौँ, चाहे त्यो प्याज होस् चाहे अन्य सामग्री होस्, जब त्यो सरकारले रोकिदिन्छ, यहाँ स्टक माल हुँदाहुँदै पनि बडो धेरै कालो बजारी मौलाउँछ, कृषिसँग सम्बन्धित मानिसहरू अथवा कृषिको जिम्मेवारी लिने राज्य पक्ष यसमा अलि बढी उदासीन भएर यसो आयो? यसलाई पनि मैले कसरी भन्न सक्छु भने कृषिको जुन उत्पादन गर्ने, कृषिलाई बजारीकरणसम्म पुर्याउने जिम्मेवारी एउटा मन्त्रालयको हो र त्यसलाई फेरि कृषिलाई यहाँ नपुगेको खाद्यान्नहरू आपूर्ति गर्ने जिम्मा यहाँ फरक मन्त्रालयको भएको हुनाले यसमा कता कता सम्झौता हुन पनि नसकेको कि आपूर्ति गर्ने जिम्मा आपूर्ति मन्त्रालयतिर, यो कृषिको उत्पादन गर्ने बढाउने जिम्मा बजारीकरणसम्म पुर्याउने जिम्मा कृषिको हुने, यसैले गर्दा यसमा आपसमा समन्वय पनि नहुने र अन्तर्राष्ट्रिय बजारमा कुन दिन कस्तो अवस्था आउने हो भनेर यो समयमै मूल्याङ्कन गर्न नसक्दा पनि बाहिरबाट रोक्दा बित्तिकै एकातिर देशभित्र यस्ता खालका जुन देशभित्र पर्याप्त उत्पादन छैनन्, बाहिरको भर पर्न परिरहेको अवस्था छ, त्यस्ता बालीहरू अथवा त्यस्ता उत्पादनहरू ल्याउन पर्ने, त्यही बेलामा जब बाहिरबाट सर्टेज हुन्छ, यहाँका व्यापारीहरू यहाँका उसले पनि त्यसैको छोटो समयमा नाफा कमाउने र बढी नाफा लिने उद्देश्यले अगाडि बढ्ने, त्यसको लागि सरकारी संयन्त्रले केही प्रयास गरेको त हामी सञ्चार माध्यमबाट पनि सुन्न पाइरहेका छौँ। त्यही पनि अझै पर्याप्त मात्रामा त्यो प्रभावकारी छैन, यसलाई प्रभावकारी बनाउनुपर्छ र बजार अनुगमनलाई एकदम प्रभावकारी बनाएर कालो बजारी गर्नेलाई नियमअनुसार कारवाही गर्ने कुरामा अगाडि जानको आवश्यक भएको मैले महसुस गर्दछु। ठिक छ, अब आपूर्ति होस् चाहे कृषि होस्, जनताले पाउने खाद्यान्नका कुराहरू सही ढङ्गबाट पाउनुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो, त्यो एकातिर छँदैछ। तपाईँ लामो समयदेखि कृषि क्षेत्रमा काम गर्नुभयो, हामी कृषि प्रधान देश भने पटक पटक गौरव र गर्व गर्छौँ, सारा फुर्ती फार्ती नेताहरूले गर्दा पनि यही विषयलाई बढी केन्द्रित गरेर गरेको हामी पाउने गर्छौँ। यसरी हामी कहिलेसम्म परनिर्भर भएर बस्ने यो स्थिति कहिलेसम्म आइरहला तपाईँ यो भनिदिनुहोस् त?
यसलाई कस्तो भने कृषिमा अझै पनि ठुला ठुला समस्या छन्। कृषि भूमिहरू टुक्रा टुक्रामा छरिएको छ। अघि नै भनिसक्यौँ, कृषिलाई अत्यन्त आवश्यक पर्ने मल बिउ जस्ता चिजहरू समयमा हामीले किसानहरूलाई सहज रूपमा ठिक समयमा ठिक परिमाणमा दिन सकिरहेको अवस्था छैन। कृषि श्रमिकहरूको अभाव छ, युवाहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ, अनि सहुलियत दरमा अथवा अनुदानमा ऋणहरू अथवा दिने भनिए तापनि त्यो सहज रूपमा अझै पनि किसानहरूले पाइसकेको अवस्था छैन। यस्ता खालका एकातिर छ भने अर्कोतिर यो अहिले जुन वायुमण्डलीय परिवर्तन क्लाइमेट चेन्जको ले पनि प्रभाव पारिरहेको अवस्था छ। बाढी पहिरो त्यस्तै गरेर ठुलो जनधनको क्षति ल्याउने अवस्थाहरूको सिर्जना भएको छ। कहिले अत्यन्त खडेरी पर्ने, कहिले ठुलो रूपमा वर्षा भइरहने खालका अवस्थाहरू पनि सिर्जना भएका छन्। यी सबै गतिविधि एकातिर छँदैछ भने अर्को कुरा जुन राज्यले उपलब्ध गराउन भनेका कृषि सामग्रीहरू सरल रूपमा उपलब्ध हुन सकेको अवस्था नभएको, त्यस्तै गरेर कृषि बिमालाई प्रभावकारी गराउन भनेको त्यो पनि प्रभावकारी नभइरहेको अवस्था, ऋण पनि सहुलियत दरमा दिने भनिएको छ तैपनि झन्झटिलो प्रक्रियाले गर्दाखेरि वास्तविक किसानले ऋण लिन नसकिरहेको अवस्था, र एउटा समर्थन मूल्य तोक्ने किसानलाई कति मूल्य नाफा दिन सकिन्छ त, कति बराबरको नाफा दिन सकिन्छ त भनेर समर्थन मूल्य पनि तोकेर जाने भन्ने खालका गतिविधिहरू सरकारी निकायबाट आएका छन्। तर आउँदा आउँदै पनि यसलाई अझै प्रभावकारी रूपमा लान नसकिएको हुँदाखेरि जति मात्रामा हामी धानको उत्पादन हुन्थ्यो भनेर आकलन गरेका थियौँ त्यो बराबर उत्पादन हुन नसक्ने आकलन अहिले देखिन थालेको छ। किन भन्दा एकातिर बाढी पहिरोहरूले प्रभाव पारिरहेको छ, थुप्रै ठाउँ डुबान भएको छ, पाक्न लागेको धान बालीहरू डुबाएको छ, अन्य बाली धानहरूको जुन पराव सेचन हुने बेलाका थियो प्रशस्त पानी आएर त्यसले एकातिर प्रभाव पारिरहेको छ, मल पनि समयमा किसानले पाएनन् जसले गर्दाखेरि पर्याप्त मात्रामा मल प्रयोग गर्न पनि पाएनन्, यसले गर्दा एकातिर प्रभाव पर्यो, प्रभाव परेको कारणबाट धानको सोचे जति उत्पादन नआउँदा पनि यो हामीले बाहिरबाट आयात गरेर ल्याउनु पर्ने अवस्थाको सिर्जना भयो। त्यस्तै प्याजको कुरा भयो र अन्य बालीहरू पनि देशभित्र प्रशस्त खेती गर्न सकिने अवस्था छ, सम्भावना प्रशस्त छ, तर कृषिमा अहिले गएर मैले अघि नै भने यी विविध खालका समस्याहरू छन् जसले गर्दाखेरि उत्पादन बढाउन सकिएको छैन। प्याजको पनि मिसन भनेर आएको थियो, मिसनले पनि खास प्रभावकारी भएर जान सकेन। अब यसलाई यी सबै कुराहरू भएका कमजोरीहरूलाई सच्याउँदै लगेर के को कमी छ, कुन बालीलाई प्राथमिकता दिएर जाने, कुन बालीलाई प्राथमिकता दिएर जाँदाखेरि जुन आयातमा प्रतिस्थापन हुन सक्छ र निर्यात प्रवर्धन हुनसक्छ, आर्थिक आय आर्जन हुनसक्छ भन्ने खालको सोच गरेर अगाडि जान सक्यौँ भने मात्रै यसको जुन शोधनान्तर स्थिति देशको शोधनान्तर स्थिति छ त्यसलाई सुधार गर्न सकिने अवस्थाको सिर्जना हुने मैले देख्दछु। अब यो कृषि क्षेत्र अलि बढी मौलाउन नसक्नुको पछाडि हरेक तह कृषिमै आएकै बजेटकै सवालमा वास्तविक कृषकसम्म नपुग्नुको पछाडि हरेक क्षेत्र भ्रष्टाचारलाई बढी प्राथमिकता दिएर यसो भाव भन्न सकिन्छ सकिँदैन। म त्यसलाई भ्रष्टाचारले मात्रै यो गतिविधि भएछ भन्ने पक्षमा म छैन। किन भन्दाखेरि केही मात्रामा केही कमी कमजोरी पक्कै होलान्, किन भन्दा यो सबैको सामान्यमा अहिले सञ्चार माध्यमबाट बाहिरबाट पनि केही आएको छ, तर केही न केही त होला। तर मैले त्यसमा भ्रष्टाचार छ, भ्रष्टाचारले बिगारेर कृषि अगाडि बढ्न सकेन भन्ने पक्षमा म छैन। कृषिका अरू विविध कमी कमजोरी, समयमा काम हुन नसक्नु, समयमा प्रविधिहरू दिन नसक्नु, मल बिउहरू यिनी सप्लाई समयमा गर्न नसक्नु, अरू खालका विविध खालका समस्याहरूलाई सरकारी हिसाबबाट सहज रूपमा समाधान गर्न नसकेको कारणले कमी आएको हो। अनुदानमा ठुलो खालको
यस्तो खालको कमी स्वतन्त्र छ भनेर मैले पूर्ण विश्वास गर्न सक्दिनँ। कुनै कुनै ठाउँमा केही कमी ठिक छ। तपाईँ स्वच्छ छविको मान्छे तेज नारायणजी, तपाईँ स्वच्छ छविको मान्छे, तपाईँ सरकारी सेवामा काम गर्दा यतातर्फ मन डुलाउनु भएन होला, त्यसकारण तपाईँको अभिव्यक्ति आउनु स्वाभाविक हो, यो महत्त्वपूर्ण अभिव्यक्तिहरू। तर पनि आज देश हरेक क्षेत्र भ्रष्टाचारको कारणले गर्दाखेरि उठ्न नसकेको भनेर विज्ञहरू तर्क गर्छन् के, त्यही भएर आज यो प्रश्न तपाईँलाई म सोध्दैछु। यो कस्तो भने पक्कै पनि अहिले त्यत्तिकै बाहिर कुनै कमी कमजोरी नभइकन, कुनै पनि क्षेत्रमा कमी कमी कमजोरी नभइकन यसरी सबै क्षेत्रबाट यो भ्रष्टाचारको कुटो आउने थिएन। पक्कै पनि त्यो कमी कमजोरी त पक्कै छन्, तर के हो भन्दाखेरि सम्बन्धित क्षेत्रमा काम गर्ने, चाहे राजनीतिकर्मी होस्, चाहे कर्मचारी होस्, चाहे मिडियाकर्मी हुन्, चाहे अरू विभिन्न नागरिक समाज लगायत विभिन्न व्यक्तित्वहरू हुन्, हामी सबैले एउटा कुरा के प्रतिबद्धता गर्नुपर्छ भने यो भ्रष्टाचारको कारणबाट हाम्रो देश पछाडि पर्यो, हामी पछाडि पर्यौँ, हामी सबै चारैतिरको हाम्रो एउटा सम्मानमा दाग लाग्यो। त्यसैले गर्दा हामी यो भ्रष्टाचारलाई निवारण गर्दै यो भ्रष्टाचारलाई पटक्कै हुन नदिने शून्य भ्रष्टाचारको नीति लिएर अथवा राम्रोसँग पारदर्शी हिसाबले जवाबदेही भएर काम गर्न सबैले प्रतिबद्धता गऱ्यौँ। केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार लगायत सबै मिलेर एकजुट भएर भ्रष्टाचार भन्ने शब्दलाई नै मेटाएर हामी चाहिँ एकदम राम्रोसँग अगाडि बढ्न सक्यौँ, सबैले एकदम आत्मसात गर्न सक्यौँ भने मात्र यसमा सुधार आउँछ। अन्यथा लुकी छिपी हुने कामको पछाडि के छ सबै कुराहरू मलाई ज्ञात नहुन पनि सक्छ, मैले यही राख्न चाहन्छु। अब तेजप्रसादजी, म अब कृषिमा पनि बाली नाली तरकारी खेतीका कुराहरूसँग जोडिएर तपाईँसँग प्रश्न गर्न चाहन्छु। अहिले यति बेला हराभरा सागसब्जीहरू भरिभराउ हुने करेसाबारी देखिन्थ्यो विगतका वर्षहरूमा, अहिले पानीको आहाल मात्र देखिया छ, प्रत्येकको घर हेर्दाखेरि त्यस्तो परिस्थिति आछ। आजिज छन् कृषकहरू अथवा घर भएर पनि घर अगाडि ती तरकारी बालीहरू लगाउने मानिसहरू, अब के विकल्पमा जाने होला, के गर्ने होला भनेर ती गुनासाहरू, ती जिज्ञासाहरू राखेको हामीलाई आउँछन्। अब यस्तो अवस्था के गर्न ठिक होला, यो बताइदिनुहोस् त। अब सबभन्दा त यो अहिलेको समस्या भनेको सधैँभरि आउने समस्या होइन, अचानक आयो, अचानक लामो समयसम्म पानी पर्यो, यसले ठुलो समस्या ल्याएको छ। मैले अलिकति भनिसकेँ, धानमा त ठुलो क्षति गरेको छ, पशु पन्छी अथवा यो मत्स्य पालन हरेक कुरामा यसले ठुलो क्षति पुर्याएको छ। त्यसको अब क्षतिको आकलन त आउला पछाडि। तैपनि तरकारीमा पनि अहिले गएर तरकारी हरियै हुने अवस्था थियो, सबैले ब्याज राखिसकेका थिए, अब तरकारीबाट बेर्नाहरू सारेर सागसब्जीहरू खाने अवस्थाको सिर्जना भइसक्ने अवस्था हुने थियो। मैले यो तराईको विशेष गरेर भन्दैछु, पहाडतिर पनि यही किसिमको अवस्थाहरूको सिर्जना हुने थियो, तर यो समयमा पानी पर्नाले सबै नोक्सान भएको छ, ब्याडमा राखेका बिउहरू पनि सबै कुहिएर गएका छन्, नोक्सान भएका छन्। अनि त्यस्तै गरेर बाली पनि जुन बेर्ना उम्रेका थिए ती पनि सबै बिग्रेर गएका छन्, बाली पनि बिग्रेको छ। यसको समाधानको लागि नियन्त्रित बाली अथवा नर्सरीसम्मको अवस्थामा, अब सबै ठाउँमा सबै क्षेत्रलाई नियन्त्रित गरेर अथवा प्लास्टिक टनेलहरू अरू लगाएर जुन कन्ट्रोल सिस्टमबाट खेती गरेर जान त सम्भव नहोला, तैपनि नर्सरीलाई बचाउनको लागि त हामी कमसेकम टनेल बनाएर सानो अथवा झुप्पडी बनाएर अथवा कोठामा कुनै छतहरूमा अथवा कुनैमा जहाँ बढी नोक्सान हुँदैन त्यस्तो ठाउँमा नियन्त्रित तरिकाले ब्याड राख्यौँ भने त्यसबाट यसरी बेर्नाहरू बिउहरू नोक्सान हुने थिएन र केही न केही मात्रामा भए पनि अलि छिटो उत्पादन लिने अवस्थाको सिर्जना हुने थियो।
अब अलिकति मानिसहरु यो कौशी खेतीमा पनि रुचि गर्छन् के तरकारी उत्पादन गर्ने सवालमा अन्य यो कतिपयले त्यो खेती गर्न नजानेर पनि अगाडि नसरेका कुराहरु छन् तपाईं यस विषयमा बडो विशेषज्ञता याले जाहिर लिनुभएको छ यो अलिकति मान्छेलाई सहज पनि होस् यो इन्टरभ्यू एउटा फलदायी पनि बनोस् मान्छेलाई भन्ने हामी चाहेका छौं यो विषयलाई जोड दिनुस् न अब कौशी तरकारी खेती जहाँ प्रशस्त मात्रामा खेती गर्नको लागि जमिन छैन परेसाबारी लगाउनको लागि जमिनको कमी छ त्यस्तो ठाउँहरूमा हामी विशेष गरेर कौशी तरकारी खेतीलाई प्राथमिकता दिन्छौँ कौशी तरकारी खेतीमा कुनै भाँडोमा अथवा कुनै एउटा स्ट्रक्चरहरू बनाएर छतमा खेती गरिन्छ यसरी गर्दाखेरि प्रशस्त मात्रामा अर्ग्यानिक मलहरू मलिलो माटोहरू राखेर त्यसमा आवश्यकता अनुसार पानीको व्यवस्था गर्दै लगाउन सक्यौँ भने हामीले प्रत्येक दिन ताजा तरकारी समयअनुसार त्यसलाई मिलाएर राम्ररी गर्न सक्यौँ त्यसको बाली संरक्षणका कुराहरू पनि सकेसम्म जैविक प्रविधि अपनाएर अर्ग्यानिक खेती गर्ने विशेष गरेर कौशी तरकारी खेत्दा अर्ग्यानिक खेतीमा जोड दिएर गऱ्यौँ र जैविक तरिकाले यो रोग किराको पनि नियन्त्रण गऱ्यौँ भने यसबाट के हुन्छ त भन्दाखेरि हाम्रो जुन भान्सालाई प्रत्येक दिन चाहिने तरकारी हामीले सहज रूपमा आपूर्ति गर्न सकिन्छ र आफ्नो स्वास्थ्य पनि अनुकूल हुन्छ किनभने हामी एउटा अर्ग्यानिक खाना खान पाइरहेका हुन्छौँ दिनदिनै ताजा तरकारी खान सकिरहेका हुन्छौँ र आफ्नो एक्सर्साइज पनि प्रत्येक दिन पानी लगाउने त्यसलाई हेरचाह गर्ने गर्दा शारीरिक रूपमा पनि त्यसले हुन्छ र मानसिक रूपमा पनि यो हरियालीले गर्दा सन्तुलन ल्याउने हुँदा यी सबै कुराले गर्दाखेरि कौशी तरकारी खेतीलाई यो बजारी क्षेत्रमा विशेष गरी बजारी क्षेत्रमा प्राथमिकता दिएर जानुपर्ने हुन्छ यसरी प्राथमिकता दिएर गयौँ भने मैले अघि नै भनिसकेँ ताजा तरकारी दिनदिनै खान सकिने र स्वास्थ्यकर जीवनयापन गर्नलाई सहयोग पनि हुने हुन्छ अब तेजनारायणजी पानी बन्द होला ती चाहिँ भरिएका आलहरू सुक्लान अब के खेती गर्ने कसरी गर्ने भनेर कृषकहरू पनि प्रतीक्षामा बसिरहेको अवस्था छ अब के बाली नाली लगाउने तरकारीहरू कसरी लगाउने मल कसरी हाल्ने कसरी ती बिरुवाहरू हुर्काउन सकिन्छ यो विषयलाई पनि तपाईँले जोड दिनुहोस् न मैले तरकारी सम्बन्धी पहिला कुरा गरेँ अब गएर पानी बस्दै जाला बस्दै गइसकेपछि अलिक सुरक्षित तरिकाले तरकारीका नर्सरीहरू बनाउने जुन ठाउँमा नोक्सान भएको छ ती ठाउँका बोट बिरुवाहरू बाँचेकाहरूलाई राम्रोसँग व्यवस्थापन गर्ने त्यस्तै गरेर ब्याडहरू राम्रोसँग राख्ने र त्यसबाट नर्सरीहरूबाट तरकारीका बेर्नाहरू राम्ररी निकाल्ने त्यस्तै अब गएर बाली धान बाली पाक्ने अवस्थाको नजिक पुगिसकेको छ कति ढिलो हुने जात त भर्खर फुल्ने अवस्थामा छ त्यसलाई काटिसकेपछि पनि कुल बाली लगाउने कसरी लगाउने भनेर एउटा तर्जुमा गर्ने गहुँ लगाउने भने गहुँ लगाउनको लागि मल बिउहरूको पहिले व्यवस्थापन गरेर राख्ने अब त्यो सिजन आउँदा बित्तिकै खोजेर नपाइने अवस्था छ त्यसको लागि पहिलेदेखिबाट होसियारी हुने अब आलु लगाउने हो भने पनि आलुको लागि जमिनको तयारी गर्ने बिउहरूको बन्दोबस्त गरेर लगाउने र हिउँदे खालका अन्य बालीहरू दाल बालीहरू लगाए लगाउनको लागि पनि त्यसलाई तयारी अवस्थामा बिउ मल लगायत विविध खालका सामग्रीहरूको तयारी गर्ने सबै खोजी गरेर बस्ने यसरी बस्यौँ भने जसबाट समयमा खोजेको बेलामा अभाव नहुने सरल हुने हुन्छ अहिले हामीले सुन्नमा पनि आइराखेको छ अब गहुँको खेती गर्ने सिजन आएको छ यो बेलालाई चाहिनको लागि केही नेपाल सरकारले पनि मलहरू ढुवानी गरेर ल्याइ पुर्याएको अवस्था पनि सुनिन आएको छ यो समयमै त्यसलाई पनि त्यो मललाई पनि खरिद गर्ने बिउ खरिद गर्ने र त्यसलाई छर्ने समयमा सहज तरिकाले परिचालन गर्नको लागि मैले सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध जस्तै तेजनारायण दिदी तपाईँ बाली विशेषज्ञ पनि हो मैले बुझ्दाखेरि
अहिले कृषकहरूले के गुनासो गर्छन् भने हामीले धान त रोप्यौँ, कतिपय धान पसाएर पनि पाक्यो त्यही बाली त्यही ठाउँमा, तर कतिपय धान अहिले पनि पसाएको छैन, यस्तो समस्या सिर्जना भयो भनेर गुनासो गरेका आवाजहरू सुनिन्छ। वास्तवमा त्यहाँनिर कहाँनिर त्रुटि भयो कि उहाँहरूमा विशेषज्ञता हासिल भएन या हामीले सम्झाउने मान्छे उहाँहरूले पाउनु भएन, यो विषयलाई जोड दिनुहोस् त। यसमा धेरै कुराले असर गर्छ, त्यसमा पनि पहिलो विशेष गरेर यसमा बिउकै असर हो मैले ठान्छु। किन भन्दा कुनै ठाउँमा पसाउने कुनै ठाउँमा नपसाउने एउटा त जातले पनि प्रभाव पार्छ, कुनै जात चाँडो पसाउँछ कुनै जात ढिलो हुन्छ। अर्को कुरा कस्तो हुन्छ भने बिउ पनि कुनै बिउहरू कुनै क्षेत्रको लागि तोकिएको हुन्छ, जस्तै पहाडको लागि तोकिएको बिउ ल्याएर तराईमा लगाइयो, तराईको लागि तोकिएको बिउहरू पहाडमा लगाएर लगाइयो, जुन क्षेत्रको लागि सिफारिस गरिएको छ त्यो क्षेत्रको लागि तोकिएको बिउ ल्याएर लगाउनु पर्नेमा भिन्न खालको जात अन्य बाली अन्य जातहरू ल्याएर जो त्यहाँको लागि सिफारिस गरिएको छैन ती जातहरू लगाइयो भने त्यसले उत्पादन कमी आउँछ र नपसाउने समस्या पनि आउँछ, बाँझोपन पनि परागसेचन नभएर बालीमा बाँझोपन पनि आउने समस्याहरू आउँछन्। तसर्थ जुन क्षेत्रमा जुन सिजनको लागि सिफारिस गरेका जात छन् त्यो नेपालको जुन राष्ट्रिय बिउ बिजन समितिले सूचीकृत गरेका जातहरू जहाँको लागि तोकेको छ तोकेर सूचीकृत गरेका जातहरू मात्रै लगाउनुपर्छ र नबुझिकन नजानिकन कुनै लेबल नलगाएको जथाभावी राखेको त्यस्तो खालको बिउहरू ल्याएर लगाउन हुन्न। त्यस्तो त्यसले गर्दाखेरि उचित खालको बिउ पर्न गएन भने सम्पूर्ण हाम्रो मेहनतै खेर जान्छ। त्यसैले सूचीकृत गरेका जातहरू र सिफारिस गरेका जातहरू नै लगाउनको लागि मैले सम्पूर्ण किसानहरूलाई अनुरोध गर्छु। भनेपछि पालुङको आलु रूपन्देमा लगाउन भएन, रूपन्देको लसुन जुम्लामा लगाउन भएन भन्ने तपाईँ तर्क हो? त्यस्तो आलुको र कुरा गर्दाखेरि भन्नु खोजेको मैले ठ्याक्कै नमिल्ला, आलु र लसुनको कुरा त ठ्याक्कै नमिल्ला। किन भन्दा कुनै हिमाली भेगमा हुने आलु पनि तराईमा फलेको छ र तराईमा भएको हिमाली भेग मान्छ, लसुन पनि त्यस्तो अवस्था छ, त्यसमा त ठ्याक्क नमिल्ला। तर धान गहुँ मकै जस्ता बालीहरू र तरकारी बालीहरूमा चाहिँ यसको प्रत्यक्ष प्रभाव चाहिँ पर्छ। अब यो कृषकहरू कहिले घाम लाग्ला कहिले बाली अथवा तरकारी रोप्न पाइएला भनेर बसिराख्नु भएको छ, यति बेला कुन कुन खालको तरकारी रोप्ने, मल कसरी हाल्ने, पानीको मात्रा कसरी मिलाउने, यो कुरा सुनिसकेपछि उहाँहरूलाई भोलि काम गर्न सजिलो होस्, यो बताइदिनुहोस् त। सबभन्दा त मैले धेरैचोटि भनिसकेको छु, अब गएर हिउँदे तरकारीको सिजन हो, अब लगाएको तरकारी विशेष गरेर हिउँदे सिजनमा उत्पादन हुन्छ, यसमा गएर काउली बन्दा त्यस्तै गरेर टमाटर ब्रोकाउलीहरू अब आलुको नै सिजन आउन लागेको छ, आलु लगायतका विभिन्न बालीहरू तरकारी बालीहरू यो अहिलेको सिजनमा लगाउन सकिन्छ, रायो साग त्यसपछि पालुङ्गो सागहरू लगायत विभिन्न खालका सागहरू पनि यो समयमा लगाउन सकिन्छ। यी विभिन्न सागपातहरू यी तरकारीहरू लगाउनको लागि पहिला त व्यवस्थित रूपले प्रशस्त अर्गानिक मलहरू राखेर माटोलाई भुरुभुरो बनाएर त्यो अवस्थामा माटो मल अझ माटो बढी चिन्ताइलो छ भने बालुवा समेत मिलाएर माटो भुरुभुरो बनाएर ब्याड राख्नु पर्यो, ब्याड पनि राम्रो व्यवस्थापन गरेर तोकिएको राम्रो व्यवस्थित जात जुन जात सिफारिस गरिएको छ जसमा लेबल लगाएको छ त्यस्तो खालको बिउ किनेर लगाउनु पर्यो। त्यो बिउहरू लगाइसकेपछि समय समयमा पानी दिने र त्यो बेर्न तयार हुन्छन्। मुला जस्ता गाजर जस्ता बाली त हामी सोधै पनि खेतमा राम्रो किसिमको व्यवस्थापन गरेर लगाउन सक्छौँ। त्यस्तै त्यसरी ती बेर्नाहरूलाई पनि व्यवस्थित तरिकाले सुरुमा
अलि नरम खालका बेर्नाहरू हुन्छन्, त्यसलाई केही दिनसम्म पानी नदिएर जसलाई हार्डनिङ गर्ने भनेर भनिन्छ, अलि सुक्खा बनाउने, सुक्खा बनाएर ती बेर्नाहरू जसले सजिलैसँग बाँच्न सक्ने खालको त्यो बेर्ना भन्छ, त्यसपछि फेरि ती पानी हालेर त्यसलाई उखालेर लगेर ती बेर्नाहरू सार्ने, त्यसलाई पनि मल राम्रोसँग विशेष गरेर तरकारी खेतमा धेरै अर्ग्यानिक मलहरू, गोठे मल, त्यस्तै गरेर यिनी भर्मी कम्पोस्ट भनेर भन्छौँ, गणेला मलहरू लगायतका मलहरू प्रशस्त हाल्ने र व्यावसायिक रूपमा ठुलो क्षेत्रफलमा तरकारी खेती गरिएको छ भने केही मात्रामा नाइट्रोजन, फर्फर, पोटास लगायत माइक्रोन्युट्रियन्ट्सहरू आउने खालका मलहरू, रासायनिक मल पनि हामीहरू प्रयोग गर्न सक्छौँ, त्यसले गर्दा उत्पादन बढाउनलाई सहयोग गर्छ। त्यस्तै गरेर रोग किराहरू देखा पऱ्यो भने जुन बेला रोग किराहरू देखा पर्छन् त्यो बेलामा विशेष गरेर पहिलो अवस्थामा हामी गएर खेती गर्ने तरिकाहरू अपनाएर त्यसलाई नियन्त्रण गर्ने, सकिँदैन भने जैविक विषादीहरू, जुन जैविक विषादीहरू छन् त्यो रासायनिक होइनन्, त्यस्ता विषादीहरू प्रयोग गरेर रोग किराको नियन्त्रण गर्ने, अन्तिम अवस्थामा यदि सकिएन भने मात्रै रासायनिक विषादीहरू हालेर पनि नियन्त्रण गर्ने, नियन्त्रण गरेपछि तरकारीहरूलाई बजारमा पुर्याउनुभन्दा अगाडि जहिले पनि एउटा के सोच्नुपर्छ भने यो तरकारी मैले पनि खाने हो, म जस्तै अरू उपभोक्ताहरूले खाने हुन्, म रोगी हुनु र अरू रोगी हुनु एउटै हो, त्यसैले गर्दाखेरि विषादी प्रयोग गरेको छ भने पर्खने दिन कति दिनसम्म त्यो बजारमा लानु हुँदैन, त्यसलाई पर्खाउनुपर्छ, त्यो दिनको निश्चित दिन ख्याल गरेर मात्रै त्यसलाई बजारमा लाने, तुरुन्तै रसायनहरू विषादीहरू प्रयोग गरेका तरकारी जन्य पदार्थहरू बजारमा लैजानु हुँदैन, त्यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्छ, क्यान्सर लगायत विभिन्न खालका रोगहरू लाग्न सक्छन्। तसर्थ यो कुरा विशेष होसियारी अपनाउने, बजार व्यवस्थाको लागि समयमै बजारमा पनि पुर्याउने, आफूले पनि ताजा तरकारी खाने खालको वातावरणको सिर्जना गरेर जानको लागि पनि म अनुरोध गर्दछु। मैले अर्को कुरा के पनि भन्दछु भने सबै खालका रोग तथा किरा व्यवस्थापन गर्नको लागि रासायनिक विषादी जुन प्रयोग गरिन्छ तिनीहरू विष हुन्, तिनी कुनै औषधि होइनन्, त्यसैले गर्दा त्यसबाट सकेसम्म बच्नुपर्छ, सकेसम्म तरकारीमा प्रयोग नगरेर जैविक विषादी नै प्रयोग गर्नुपर्छ भन्ने सल्लाह पनि म किसानहरूलाई दिन चाहन्छु। एकदमै अन्त्यमा छौँ हामी, अब यो टेलिभिजन मार्फत राज्य जसले कृषि प्रधान देश भनेर गौरव गरिरहेको अवस्था छ, अब गर्न के पर्छ र कृषकहरू स्वयं कसरी बन्ने र सँगै हजारौँ युवाहरू यो देशमै कृषि गरेर चाहे त्यो बाख्रा पालन होस् चाहे पशुपालन जे पालन गरेर हुन्छ आफ्नो जीविकोपार्जन गर्ने इच्छा पनि राखेका छन्, यी सबैलाई तपाईँ एउटा जिम्मेवार व्यक्ति अनुभवी व्यक्ति भएको नाताले बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ निचोडमा? सबभन्दा पहिलो कुरो मैले के भन्न चाहन्छु भने हामी जति पनि कृषिकर्मी छौँ अथवा सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, त्यसपछि गएर पनि विभिन्न कृषिमा काम गर्ने निकायहरू, गैर सरकारी संस्थाहरू हुनुहुन्छ, सबैको एउटै आवाज के हुनुपर्छ भने कृषि नभइकन, कृषिको विकास नभइकन यो राष्ट्रको देशको पनि विकास हुन नसक्ने भएको हुनाले सबैले कृषिलाई प्राथमिकता दिएर एक आपसमा समन्वय गरेर अगाडि बढ्नुपर्छ, प्राथमिकतामा कृषिलाई राख्नुपर्छ, किन भन्दाखेरि जीविको आर्जनको मुख्य स्रोत नै कृषि हो। एकातिर यसरी सबैले समन्वय गरेर जानुपर्छ, अर्कोतिर जति पनि हाम्रा बाँझा जग्गाहरू छन्, खेती नगरिकन राखिएका कैयौँ जग्गाहरू छन्, मरुभूमिकरण हुँदै गइरहेको छ, त्यसतर्फ पनि होसियार बनेर जमिन टुक्रा टुक्रा हुनेलाई रोप्दै त्यसलाई एकीकृत, जमिनलाई एकीकृत गरेर खेती गर्ने प्रणालीको पनि विकास गरेर त्यतातिर हामीहरूको सबैको त्यतातिर ध्यान जाओस्, सँगसँगै हामीहरूले यस्तो खालको प्रविधिहरू पनि दिउँ जुन प्रविधिले गर्दाखेरि
हाम्रा युवाहरू कृषि पेसामा आबद्ध हुन् र बढीभन्दा बढी नाफा हुन् भन्ने खालको उनीहरूलाई प्रत्यावधि हुने गरी अनुदान भयो, सहल खालको ऋणहरू दिएर युवाहरूलाई परिचालन गर्नु पर्यो, कृषिलाई यान्त्रिकरण गर्नु पर्यो। यी सबै खालका तारतम्य मिलाएर कृषकहरू पनि यसमा बढी जागरुक भएर सचेत भएर नयाँ खालका प्रविधिहरू अपनाउँदै अगाडि बढ्यौँ भने पक्कै पनि कृषिले फड्को मार्नेछ र राष्ट्रिय आयमा पनि वृद्धि हुनेछ, खाद्य सुरक्षा र पोषणको नि प्रत्यावधि हुनेछ। अर्कोतर्फ पनि मैले एउटा के पनि थप्न चाहन्छु भने हाम्रो फुड हेबिटले पनि हामीमा खानेकुराको अभाव भएको हो। हाम्रोमा धानमा मोटो धान फल्यो भने हामीलाई मसिनै धान चाहिने, चामल चाहिने। दुर्गम क्षेत्रहरू जहाँ अन्य खालका अन्नहरू कोदो मकैहरू त्यसपछि चिनो कागनो फापर उत्पादन हुन्छ, त्यो उत्पादन भएका त्यो प्रशस्त पौष्टिक तत्त्व भएका खाद्य तत्त्वहरू छन् ती नखाएर हामी सबैको संस्कृति पनि भातै संस्कृति भयो, भातै खाने बानी भयो, त्यसलाई पनि परिवर्तन गर्दै हामीले खाने बानीमा पनि परिणत गर्नुपर्छ। सबै खालको खानालाई मिसाएर खाने प्रवृत्ति गऱ्यौँ भने पनि यो खाद्यमा जुन कमी भएर हाम्रो जुन आयात बढेको निर्यात बढेको अवस्था छ त्यसलाई केही मात्रामा भए पनि शोधनान्तर स्थितिमा सुधार ल्याउन सकिन्छ र भण्डारण गर्ने क्षमताहरू पनि बढाएर अघि बढ्यौँ भने केही न केही मात्रामा भए पनि अहिले प्रत्यक्ष सुधार हुने अवस्थामा देखिँदै अगाडि बढ्न जान सक्छ भन्ने मैले सबैमा अनुरोध गर्छु। महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादको लागि, यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद, मलाई पनि यस्तो हजुर जुन पत्रकार हुनुहुन्छ यहाँको जुन अमूल्य समय दिएर मलाई जुन बोल्ने अवसर दिनुभयो यो टेलिभिजन मार्फत, जुन बुद्ध टेलिभिजन मार्फत धेरै किसानहरू कहाँ सन्देश पुर्याउने अवसर पाएँ यसको लागि यहाँहरूप्रति म कृतज्ञ छु। आदरणीय दर्शक महानुभाव, अहिले हामी कुराकानी गऱ्यौँ वरिष्ठ बाली विकास अधिकृत अहिलेको परिस्थितिमा कृषिलाई कसरी अगाडि बढाउने, दिनानुदिन पानी पर्दाखेरि खेतीयोग्य जमिनहरू डुबानमा छन्, घाम कहिले लाग्छ भनेर कृषकहरू प्रतीक्षामा छन्, यो घडीमा कसरी कृषि बाहिर अगाडि बढाउन सकिन्छ, राज्यले कृषिप्रति कस्तो खालको सोच राखेर अगाडि बढ्नुपर्छ, यी विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आज हुनुहुन्थ्यो पूर्व वरिष्ठ बाल्य विकास अधिकृत तेज प्रसाद गैरी, उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार।